찌쩍넘어가라, 찰쩍넘어가라, 찰쩍넘어가라. 삐삐야, 반니, 반니. 뭐또 버전이네? 뭐 버전을 살지? 뭐 버전을 살지네? 뭐 해볼 버전을 살지네? 잠? I can't help it. I can't help. 뭐또 살지네? 버전을 살지네? 뭐또 살지네? 버전을 살지네? 버전을 살지네? 뭐 버전을 살지네? 이거는 빵이나 조명이 있는 거다. I can't help. मत बचा सकिन मत मदद कर सक खाली टकटक नगर टकटक दुईजना बांधि डोरी ने बांधे एक बुटो बांधे बाहर को ढोका में लगे झुंडा दिखने पर्स क्या दाजु भाई टकटक बांधे झुंड मत बांधिदिनु न बांधिनु बांधिनु अनि बांधिनु बांधिनु यो झन् धेरै चकचक छ यो यो चकचक हो यो बदमास हो अब देखि भनेको के हो भन्ने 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 मात्रै हो दाजु चकचक गर्दिन भन्छ अनि त्यहाँ चकचक गर्छ चकचक गर्दिन भन्छ अनि चकचक गर्छ भन्ने बेलामा त अब देखि म कहिले पनि गर्दिन भन्छु म कहिले पनि गर्दिन अबदेखि म कहिले पनि बाँधिनु न कि बाँधिनु उनीहरूले मान्ने मान्दै मान्दैन बाँधिनु न बाँधिनु न बाँधिनु न छिटो के अहिले फेरि भोलि टक टक गरिहाल्छ नभए बाँधिनु न मामा डोरी यहाँ छ के डोरी यहाँ छ बाँधिनु न मायालाई मामा बाँधिनु मामा बाँधिनु न मैले भनेको मान्नु कान्छा मामाले पनि यसो देख्छ कान्छा मामाले बाँधिनु भन्ने भन्छ त्यसो भने यसो गर्नुहोस् दादाले भाइले बाँधिदिनुहोस् भाइले चाहिँ दाइलाई बाँधिदिने भयो बाँधिदिनुहोस् दादालाई बाँधिदिनुहोस् ल बाँधिनु ल बाँधिदिनुहोस् भाइ ल ल भाइ दादालाई बाँधिदिनुहोस् भाइ भाइ ल है बाँधिनुहोस् फेरि बाँधेन भने त म हजुरले बाँधिदिन्छु नि फेरि ल अब दादालाई बाँधिदिनु मैले भाइलाई बाँधिनु भन्दाखेरि नमानेको होइन ल ल बाँधिदिनुहोस् ल ल भाइ बाँधेन भने फेरि म भाइलाई बाँधिदिन्छु नि फेरि अब भाइले बाँधिदिन्छु भने चाहिँ बाँधेन भने चाहिँ फेरि म त बाँधिदिन्छु नि भाइ फेरि भनेको छु मैले त मैले साँच्चीकै बाँधिनु भनेको फेरि माइला मामाले किन सोध्नु भएको माइला मामाले किन सोधेको माइला मामाले किन सोध्नु भएको बाँध्नु भने चाहिँ बाँध्ने फेरि अब म त फेरि सानोले बाँधिन्छु नि म आई कान्ट हेल्प म सक्दिनँ म त हजुर नै म त सक्दिनँ बचाउनु सक्दिनँ नाइ नाइ म त बचाउनै सक्दिनँ म त हेल्प गर्नु सक्दिनँ नाइ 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 हस् अनि मैले भाइलाई बाँधिनुहोस् भन्दाखेरि नमान्नु भएको होइन भाइले बाँधिन्छ नि अब किन भाइले किन नमान्नु हजुर म त समाउनु सक्दिनँ हजुर आफै समाएर बाँध्नुहोस् मेरो समान आउनु चाहिँ मलाई त म त हेल्प गर्दिनँ है म त हेल्प गरिदिनु सक्दिनँ ल समाते ल कान्छा मामाले समातेको डोरी मलाई मलाई नसमाउनुहोस् है दादा मलाई नसमाउनुहोस् मलाई त नसमाउनुहोस् म त हेल्प गर्न सक्दिनँ म त मद्दत गर्न सक्दिनँ हजुरलाई मेरो छेउछेउमा नआउनुहोस् हजुर म सुत्यो भने मलाई सुतेको ठाउँमै समाउन आउँछ के यो भाग्नु लागि यहाँनिर भाग्नु लागि सको
भाग्नु लागि सक्यो भनेको यहाँ माथिको चुकुल ल हान्थ्यो मैले ल हान्थ्यो अब फेरि दादाले बाँध्नु सकेन भने त फेरि म भाइलाई बाँधिदिन्छु नि फेरि भनिदिएको छु नि मैले त हजुर यता माथि चिन्नाउने ए दादालाई चाहिँ ल दादालाई फेरि बाँधेन झुन्डाएन भने फेरि म त हजुरलाई बाँधेर झुन्डाइदिन्छु नि फेरि म त अहिले आफैले बाँध्यो होइन बाँधेको होइन यो त समातेको डोरी समातेको बाँधेको होइन ल है भाइ भाइ ल भाइ दादालाई बाँधेन भने म फेरि कतिसम्म मैले कतिसम्म आफैसम्म आएर बाँध्ने है फेरि म त फेरि हजुरलाई बाँधिदिन्छु भन्ने छु नि फेरि म त रिस उठ्छ नि फेरि म त फेरि कान्छा मामा कस्तो हुनुहुन्छ कान्छा मामा खतरा हुनुहुन्छ भनेको होइन हो हजुरले भन्नुभएको होइन दादाले पनि भन्नुभएको होइन कान्छा मामा त खतरा हुनुहुन्छ भनेर हस् ल हजुर मेरो छेउमा नआउनुहोस् है दादा दादा मेरो छेउमा नआउनुहोस् है मेरो म त हेल्प गर्नु सक्दिनँ म माया मामा उठाउनु जानु अनि यो हो मलाई के गर्नुहुन्न ल हस् म माया मामा उठाउनु जान्छु ल माया मामाको छेउमा आयो भने त माया मामाले पिट्नुहुन्छ नि हजुरले पनि अनि थाहा पाउँछ नि हजुरले चाहिँ कति ढिलो गरेको बाँध्नुलाई म बाँध्छु फेरि हजुरले बाँधिदिन्छु नि म फेरि हातमा बाँध्ने हातमा बाँधिदिनुहोस् न यस्तोमा बाँध्नुहोस् न यसमा हो त्यसरी हातमा हो त्यसरी ल हात र खुट्टा बाँधिदिनुहोस् न त ल के भन्नुभएको म बुझ्दिनँ म के हजुर होइन बाँध्नुपर्छ हुन्न मेरो छेउमा नआउनुहोस् है मेरो छेउमा नआउनुहोस् म त हेल्प गर्नु सक्दिनँ है म त हेल्प गर्न सक्दिनँ मेरो छेउमा नआउनुहोस् है दादा याउ खुट्टामा गुड ल ल ल ल ल ल ल है त अब हेलौँ न अब हेलौँ न अब यसलाई बाँध्छु म यसले बाँध्नु सकिनँ अब म यसलाई बाँध्छु है यसलाई के भन्छ अब म अब यसलाई भन्छु नभए दादा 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 हजुरले बाँधिदिनुहोस् त त्यसलाई ल त्यसलाई हजुर बाँधिदिनुहोस् हजुर बाँधिदिनुहोस् ल हजुर बाँधिदिनुहोस् ल हजुरले बाँधिदिनुहोस् यसले बाँध्नु सकेन नि त अब भाइलाई बाँध्नुहोस् न भाइले बाँध्नु सकेन अब हजुरले नै बाँध्नुहोस् ल ल लु त दादा पर्दैन अघि यत्रो टाइम दिएको होइन मैले बाँध्नलाई अब हजुर बाँधिदिनुहोस् दादा दादा बाँधिदिनुहोस् भाइलाई अब हेरौँ न नि कसरी भाग्दो रहेछ ऊ मामा ऊ ओछ्यानमा टेके है ओछ्यानमा टेके सानोले मलाई पो बाँध्ने ल
हजुरले नभनेको मलाई भन्नु लाग्यो भाइले म त यो दाजुभाइलाई नै भनिदिन्छु अब म यो दाजुभाइले भनिदिन्छु अब यो दाजुभाइले एक ठाउँ एउटा जोडी भनिदिन्छु मलाई पो बानेको मलाई पो बानेको सानोले मलाई बानेको ए सानोले मलाई बानेको मलाई पो बानेको ए मेरो हात बान्यो भाइले भाइले मलाई बाने ए अघि दाजु मलाई चाहिँ बान्नु सक्ने भाइलाई चाहिँ बान्नु नसक्ने हजुरले के नाटक गरेको मलाई चाहिँ बान्नु सक्ने मलाई चाहिँ बान्नु सक्ने अनि दादालाई चाहिँ बान्नु नसक्ने अब मैले भाइलाई बाने अब म भाइलाई बानिन्छु यो अब म कसरी बान् मलाई बान्यो दादालाई अबदेखि म अब म मोबाइल खेलाउँदिन म मोबाइल चलाउँदिन हजुर मेरो पनि खोलिनुहोस् न नि हात खोल्नु पर्यो नि हस् थ्याङ्क यू सानु थ्याङ्क यू हस् अनि फेरि तपाईँको दुई ताकता अनि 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 नसा लागेको लागेछ अनि अब यसो भन्या ठाउँमा पनि तिमीहरू त चलाइ जानुले तिमीहरू कहाँ गर्ने हो अनि अनि दादा दादा मेरो हात बाँधिन्छ अरे त उसले अब जानेले देखेरै अब भनेको होला यसो देखो भने त बाई बाई मलाई डर लाग्यो बाई उता ल म गएको हस् त्यस्तो होइन